धत्ते निजमाययैव भुवना कारं विकारोद्धितो यस्याहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिधौ प्रत्यगबोध सुखाद्वयं हृदि सदा पश्यन्ति यं योगिना तस्मै शैलसुताञ्चितार्धवपुषे ससुवन्नमस्तेजसे। श्रीमद् शिव महापुराण को विद्येश्वर संहिता को 16औं अध्यायमा ऋषि मुनिहरूले प्रश्न गर्नुहुन्छ। ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी महाराज, अब चाहिँ हामीलाई हजुरले पार्थिव पूजाको विधिका बारेमा जानकारी गराउनुहोस्, जुन पूजा विधिबाट सबै किसिमको अभिष्ट सिद्धि होस्, मनोकामना पूर्ण होस्। भनिसकेपछि यो प्रश्नलाई सुनेर सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिगणहरू हो, हजुरहरूले ज्यादै नै राम्रो प्रश्न गर्नुभएको छ। पार्थिव प्रतिमाको पूजाले सधैँ सम्पूर्ण कामनालाई साकार तुल्याउँछ र तत्कालै दुःखहरूलाई निवारण गराउँछ। त्यो पार्थिव पूजाको विधि र विधानका विषयमा म बताउँदछु, श्रवण गर्नुहोस्। हे ब्राह्मणहरू हो, अकाल मृत्युलाई हरण गर्ने, काल मृत्युलाई पनि नाश गर्ने, छिट्टै पत्नी पति पुत्र धन धान्य प्रदान गर्ने प्रतिमा पूजनको ज्यादै ठूलो महत्व छ अथवा धेरै ठूलो गरिमा छ। पार्थिव पूजनबाट अन्न आदि भोज्य पदार्थ र वस्त्र आदि सबै आवश्यक वस्तुको प्राप्ति हुन्छ। त्यसैले पृथ्वी तलमा मानिसले माटो आदि पदार्थबाट निर्मित देव प्रतिमामा पूजा गर्दा आफूले चाहेको विषय प्राप्त गर्दछ। पार्थिव प्रतिमाको पूजनमा नारी वा पुरुष सबैको समान अधिकार रहेको कुरामा कुनै पनि सन्देह छैन। पार्थिव देव प्रतिमा निर्माणका लागि भक्तले सबैभन्दा पहिले नदी तलाउ कुवाभित्र प्रवेश गरेर पानीभित्र रहेको चोखो माटोलाई झिकेर ल्याउनु पर्छ। त्यो माटोलाई सुगन्धित पदार्थ पिसेर मिलाएर संशोधन गरी शुद्ध बनाएपछि शुद्ध मण्डपमा ल्याएर आफ्नो हातले प्रतिमा बनाउनु पर्छ। त्यसपछि त्यस प्रतिमामा दूधको धारा लगाएर संस्कार गर्नुपर्छ। प्रतिमा बनाउँदा जुन देवताको प्रतिमा बनाइन्छ तिनका अङ्ग प्रत्यङ्ग आयुधहरूको सन्निवेश अत्यन्त राम्रोसँग मिलाउनु पर्छ। यसरी सबै अङ्गहरू सुन्दर बनाइएको प्रतिमालाई मूर्तिलाई पद्मासनमा बसाएर विधिपूर्वक श्रद्धाले पूजा गर्नुपर्छ। यसरी देव प्रतिमा निर्माण गर्ने क्रममा श्री गणेश, सूर्य, विष्णु, भगवती र शिवको प्रतिमा बनाउनु पर्छ। शिवको शिवलिङ्ग समेत बनाएर ती सबै ब्राह्मणले सधैँ पूजा गर्नु पर्दछ। पूजाबाट प्राप्त फल सिद्धिका लागि 16 किसिमका वस्तुले पूजा गर्नुपर्छ। हातमा अब फूल लिएर प्रतिमा एवं लिङ्गलाई प्रोक्षण गरी मन्त्राभिषेक गर्नु पर्दछ। धानको चामलबाट के गर्ने? नैवेद्य तयार गर्ने। सम्पूर्ण नैवेद्य एक कुरुवा हुनुपर्छ। घरमा पार्थिव पूजाका लागि एक कुरुवा नैवेद्य हुनुपर्छ भने बाहिर अरू कुनै मानिसद्वारा स्थापना गरिएको शिवलिङ्गको पूजाका लागि एक पाथी नैवेद्य तयार गर्नुपर्छ, किनभने समस्त भक्तहरूलाई पुगोस् भन्ने अभिप्रायले देवताहरूद्वारा स्थापित शिवलिङ्गमा पूजा गर्दा अब त्यही अनुसारले नैवेद्य तयार गर्नु। स्वयम्भू लिङ्गमा पूजा गर्दा सोही अनुसारले नैवेद्य तयार गर्नु। यसो गर्नाले पूर्ण फल प्राप्ति हुन्छ। यो भन्दा 2 गुणा 3 गुणा धेरै नैवेद्य पनि बनाउन सकिन्छ। यसरी पार्थिव मूर्तिमा र लिङ्गमा 1000 पटक पूजा गर्नाले व्यक्तिले साँच्चै नै सत्यलोकलाई प्राप्त गर्दछ। 12 अङ्गुल चौडाई अनि 25 अङ्गुल लम्बाई र 15 अङ्गुल उचाइ भएको फलाम वा काठको भर्ने भाँडोलाई अथवा फलाम वा काठबाट भगवान त्यो भाँडोलाई पनि शिव भनेर भनिन्छ। त्यसको 8औं भागलाई प्रस्थ अथवा पाथी भनिन्छ। प्रस्थको 4 भागको 1 भागलाई कुडव भनिन्छ अर्थात् कुरुवा भनिन्छ। मानिसद्वारा स्थापना गरिएको प्रतिमा, शिवलिङ्ग, जल, तेज, गन्ध आदि वस्तु अर्पण गर्नु। ऋषिद्वारा स्थापना गरिएका विभिन्न देवताको मूर्तिलाई पनि सोही अनुसार के गर्नु त भने आफूसँग भएका वस्तुहरू अर्पण गर्नु। देवताको अभिषेक गर्दा आत्मशुद्धि हुन्छ। देवतामा गन्ध अर्पण गर्दा पुण्य प्राप्ति हुन्छ। नैवेद्य अर्पण गर्दा आयु र तृप्ति प्राप्त हुन्छ।
धूप अर्पण गर्दा अर्थको प्राप्ति, दीप अर्पण गर्दा ज्ञानको प्राप्ति, पान सुपारी अर्पण गर्दा भोगको प्राप्ति हुन्छ। त्यसैले देवतालाई अभिषेक, गन्ध, धूप, दीप, नैवेद्य अनि ताम्बूल गरी 6 किसिमका वस्तुहरू प्रयत्नपूर्वक तयार गरेर अर्पण गर्नुपर्छ। देव नमस्कार र देव मन्त्र जप यी दुवै कर्मले सम्पूर्ण मनले चाहेका विषयको सिद्धि प्रदान गर्दछन्। भोग र मोक्षको कामना गर्ने मानिसले पूजाको समाप्तिमा नमस्कार र जप गर्नुपर्छ। मानसिक रूपले देव पूजा गर्दा पनि साधकले माथि बताइएका अर्पणीय पदार्थहरूको कल्पना गर्दै मनमनै तिनै वस्तु देवतालाई अर्पण गर्नु। यसरी सबै सामग्री तयार गरेर गरिने तिथि देवताको पूजा आराधनाबाट साधक व्यक्तिले जुन देवताको पूजा गरिएको हो तिनै देवताको लोकमा प्राप्त हुन्छ। पूजित देवताको लोकमा जानुभन्दा पहिले साधकहरूले पृथ्वी लोक लगायतका अन्य लोकमा सुखको प्राप्ति गर्छन्। हे ब्राह्मण, म तिथि देवताको पूजाका विषयमा तथ्य सुनाउँछु, श्रद्धापूर्वक श्रवण गर्नुहोस्। यो पृथ्वी तलमा जसले भगवान श्री गणेशको पूजा गर्दछ त्यो साधकले आफ्नो मनोकामना सिद्धि गर्दछ, पाउनुपर्ने सबै कुरा पाउँछ। शुक्रबारको चतुर्थी तिथिमा श्रावण भदौ शुक्ल पक्षमा धनु राशिमा सूर्यको स्थिति रहने पौष महिनामा शतभिषा नक्षत्रमा विधि विधान पूर्वक भगवान श्री गणेशको पूजा गर्नुपर्छ। यसरी 100 पटक 1000 पटक पूजा गर्नाले त्यति दिनसम्म पूजा गर्ने मानिसले सुखभोग प्राप्त गर्छ। देवतामा पनि अग्निमा पनि श्रद्धा राख्दै नित्य पूजनबाट पुत्र सुखको प्राप्ति हुन्छ, पुत्री सुखको प्राप्ति हुन्छ, सन्तानको प्राप्ति हुन्छ। सबै प्रकारका पापहरू नाश हुन्छन्, सबै दुःखहरू समाप्त हुन्छन्। सदाशिव आदि देवताहरूको तिथि देवताहरूका बारहरूमा पूजा गर्दा साधकले भक्तले आत्मशुद्धि प्राप्त गर्छ। वास्तवमा तिथि नक्षत्र र योगहरूको आधार नै बार हो। त्यसले बारलाई सर्वकामिक अर्थात् सबै कामना पुर्याउने दिन पनि भनिन्छ बारलाई। वास्तवमा बार तिथि नक्षत्र योग आदि भन्दा ठूलो महिमा बारको पनि छ, किनकि तिथि नक्षत्रहरूमा क्षय र वृद्धि हुने गर्छ, तर बारमा ब्रह्म तत्वमा जस्तै वृद्धि पनि हुँदैन, क्षय पनि हुँदैन। त्यसैले बारलाई पूर्ण ब्रह्म रूप भनेर मानिएको छ। एउटा सूर्योदय कालदेखि अर्को सूर्योदय कालसम्मको बारको स्थिति समय रहन्छ। यसैले ब्राह्मण आदि वर्णहरूका कर्मको आधार पनि बार नै हो। ब्रह्मचिन्तन आदि कर्मको आधार पनि बार हो। शास्त्रद्वारा विहित तिथिको पूर्व भागमा देव पूजा गर्दा मानिसले पूर्ण भोग प्राप्त गर्दछ। मध्याह्नपछि तिथि लाग्ने स्थितिमा रात्रि व्यापिने तिथिको पूर्व भागलाई पितृहरूको श्राद्ध आदि कर्म गर्न उपयुक्त मानिएको छ। अब यसरी तिथिको देव कार्यको विषयमा बताउनु भयो। देव कार्य गर्दा चाहिँ शुभ तिथि र शुभ नक्षत्रको विचार गर्नु, बार नक्षत्र आदिलाई राम्ररी विचार गरेर पूजा जप आदि कर्म गर्नु। अब मनोवाञ्छा सिद्धिका निम्ति के गर्नु पर्दछ? अब वेदहरूमा पूजायते अनिनैति पूजनम वा पूजा भनिएको छ। यसरी पूजा शब्दको अर्थ कसरी भने अर्थ जोड्ने कार्य गरिएको छ। यसको अर्थ के हो भने जुन कर्मबाट पुह अर्थात् भोग फलको सिद्धि हुन जान्छ त्यो कर्म पूजा हो। यसरी अर्थको योजना गरिएको छ। वास्तवमा पूजा कर्मबाट पूजा गर्ने मानिसको मनको कामना सिद्धि हुन्छ। मनोवाञ्छा वस्तु एवं ज्ञान दुवै अभिष्ट विषय हुन्। सकाम भावना भएका साधकको अभिष्ट यो भोग प्राप्ति हुन्छ भने निष्काम भाव भएका मानिसको अभिष्ट पारमार्थिक ज्ञानको प्राप्ति हुन्छ। अब नित्य कर्म र नैमित्तिक कर्मले कालान्तरमा फल प्राप्ति गराउँछ, तर काम्य कर्मले राम्ररी अनुष्ठान गरेपछि तुरुन्तै फल प्रदान छ। एक पक्ष, एक महिना, एक वर्षसम्म प्रत्येक दिन निरन्तर देवताको पूजन गर्नाले आफूले संकल्प गरेका इच्छाहरू साकार बन्दै जान्छन्। कर्मबाट त्यसरी नै पापहरूको पनि नाश हुँदै जान्छ। कृष्ण पक्षको चतुर्थी तिथिमा गरिने श्री गणेशको महापूजाले एक पक्षमा गरिएका पाप नाश गर्छ। एक पक्षसम्म उत्तम फलभोग गराउँछ। चैत्र मासको चौथीमा गरिने गणेशको पूजाले उत्तम प्रकारको फलको प्राप्ति हुन्छ। सूर्य सिंह राशिमा रहँदा भदौ महिनाको चतुर्थी तिथिमा भगवान गणेशको पूजा गर्नाले
1 वर्षसम्म मनोकामनाको फल प्राप्ति हुन्छ। श्रावण महिनाको साउन महिनाको आइतबारको दिनमा हस्ता नक्षत्रले युक्त भएको सप्तमी तिथिमा का दिनमा माघ शुक्ल सप्तमीमा अर्थात् रथ सप्तमी का दिनमा भगवान सूर्यको पूजा गर्नुपर्छ। जेठ महिना र भदौ महिनाको बुधबार का दिनमा श्रवण नक्षत्रले युक्त द्वादशी का दिनमा र केवल द्वादशी का दिन गरिने भगवान विष्णुको पूजाले अभिष्ट सम्पत्ति प्रदान गर्दछ। वास्तवमा श्रावण महिनामा गरिने विष्णुको पूजाले अभिष्ट सिद्धि आरोग्यता प्रदान गर्छ। सांगर सोपस्कर गाई आदि 12 थरी वस्तु दान गर्दा जुन फलको प्राप्ति हुन्छ त्यो फल चाहिँ द्वादशी तिथिमा भगवान विष्णुको पूजा गर्नेलाई प्राप्त हुन्छ। द्वादशी तिथिमा भगवान विष्णुका 12 नामद्वारा 12 जना ब्राह्मणहरूको षोडशोपचारले पूजा गर्नुपर्छ। यसरी पूजा गर्दा भगवान विष्णु प्रसन्न रहनुहुन्छ। यसै गरी नै 12 नामद्वारा 12 ब्राह्मणको पूजा गर्नाले ती देवताहरू प्रसन्न रहन्छन्। ऐश्वर्य गानको गर्ने मानिसले श्रावण महिनाको सोमबारका दिनमा मृगशिरा नक्षत्र सहित नवमी तिथि भगवती पार्वतीको पूजा गर्नु। यसबाट भगवती प्रसन्न हुनुहुन्छ, सम्पूर्ण भोगरूप फल प्रदान गर्नुहुन्छ। यसै गरेर असोज महिनाको शुक्ल पक्षको नवमी तिथिमा र विशेष गरेर कृष्ण पक्षको चतुर्दशी परेको आदित्य अर्थात् रविवार अर्थात् आइतबारको दिनमा भगवतीको पूजा गर्दा मनोकामना प्राप्ति हुन्छ। आरद्रा नक्षत्र र आरद्रा नक्षत्रले युक्त संक्रान्ति आरद्रा नक्षत्रमा सूर्यको सञ्चार भएको अवस्थामा त्यो योगमा गरिने भगवान शिवको पूजा पनि विशेष फलदायक हुन्छ। यसरी भगवान शिवको 16 थरी उपचारद्वारा पूजा गरेर भगवान शिवको चरणको शरणमा पर्नुपर्छ। यसरी गरिएको शिव पूजनलाई मानिसका निमित्त विभिन्न भोग र मोक्षको दाता मान्नुपर्छ। कार्तिक महिनामा विभिन्न बारहरूमा देव पूजन गर्दा विशेष फल प्राप्ति हुन्छ। विद्वान मानिसले कार्तिक महिना लागेपछि दान गर्ने, तपस्या गर्ने, हवन गर्ने, जप गर्ने, देवताको पूजन गर्ने काम गर्नुपर्छ। 16 किसिमका उपचार, भगवत प्रतिमा, ब्राह्मण मन्त्र, ब्राह्मण भोजन जस्ता विषय अत्यावश्यक साधनद्वारा पूजा गर्ने साधकले निष्काम र पीडारहित भएर देवताको आराधना गर्नुपर्छ। कार्तिक महिनामा गरिने देवताको पूजाले साधकलाई सबै किसिमका भोगको प्रदान गर्छ, व्याधिको विनाश गर्छ, भूतादि भय भगाउँछ, ग्रहहरूको पीडालाई नाश गर्छ। अब कार्तिक महिनामा आइतबारको दिनमा सूर्यको पूजा गर्नाले, तेल तथा कपासको दान गर्नाले पूजा गर्ने मानिसलाई छाला सम्बन्धी रोग लाग्दैन। कार्तिक महिनामा हर्रो, मरिच, वस्त्र, दूध अथवा खीर आदिको दान गर्नाले, वेदको प्रतिष्ठा गर्नाले क्षयरोगको नाश हुन्छ। कार्तिक महिनामा दीप र सरस्यूको दान गर्दा अब मानसिक शारीरिक सबै रोगहरू विनाश भएर जान्छन्। यसरी कार्तिक महिनाको विषयमा के गर्नुभयो बताउनुभयो। अब त्यस्तै गरेर भगवान शिवजीको पूजा गर्ने, भगवान गजाननको पूजा गर्ने यो प्रकारको कर्म गर्नु पर्दछ। अब शनिबारको दिनमा, कृत्तिकायुक्त शनिबारको दिनमा दिक्पालको पूजा गर्ने, दिग्गजको नागको पूजा गर्ने, भगवान सदाशिव रुद्र, भगवान विष्णु ब्रह्माजीको स्मरणबाट, ब्रह्माजीको वन्दनाबाट, धन्वन्तरी र अश्विनी कुमारको पूजाबाट रोग अनि अपमृत्युको नाशका साथै छिट्टै व्याधि शमन अथवा व्याधि दोषको शमन हुन्छ। अब पौष महिनामा प्रातःकालमा शिव आदि सबै देवताको पूजा गर्नाले स्वर्गलोकको प्राप्ति हुन्छ। पौष महिना पनि भगवानको उपासनाका निम्ति अत्यन्तै उपयुक्त छ। अब भोगको कामना गर्ने मानिसले मङ्सिर महिनामा 3 दिन मात्र भए पनि बिहानको समयमा अवश्य नै भगवान देवताको पूजा गर्नु। पौष महिनालाई पूजा नभएको रित्तो दिन हुँदैन। उषाकालदेखि सायंकालसम्मको समय अथवा भनौँ बिहानको समयमा पौषमा गरिने पूजाको विशेष महत्त्व छ। ब्राह्मणले पौष महिनामा जितेन्द्रिय भएर पूर्ण महिना निराहार रहेर बिहानदेखि मध्याह्नकालसम्म गायत्रीको जप गर्नु, त्यसपछि राति शयनसम्म नमः शिवाय आदि मन्त्रको जप गर्नु। पौष महिनामा विशेष गरेर महानैवेद्य पनि अर्पण गर्नु। अब प्रभु
1000 महानैवेद्यको दानबाट सत्यलोकको प्राप्ति हुन्छ भनेर भनिएको छ। 30,000 पटक महानैवेद्यको दान गर्दा सत्यलोक, यसैगरी महानैवेद्यको क्रमलाई बताइएको छ। अब नैवेद्य अर्पण गर्नु, भगवानलाई नैवेद्य अर्पण गर्नु, दुखी गरिबहरूलाई के गर्नु, भोजन गराउनु। यस्तो प्रकारको कर्म गर्नाले संसारमा के हुन्छ, सुखको प्राप्ति हुन्छ। सम्पूर्ण स्थावर एवं जङ्गम तत्त्वले भरिभराउ भएको यो संसार बिन्दु र नाद स्वरूप छ। बिन्दु शक्ति हो र नाद भगवान शिवको स्वरूप हो। नाद चाहिँ बिन्दुको आधार हो भने बिन्दु जगतको आधार हो। त्यसैले नाद र बिन्दु दुवै संसारका आधारमा बनेर रहेका छन्। बिन्दु र नादले युक्त जगत शिव स्वरूप हो, किनकि प्रमुख रूपमा शिव यो जगतको आधार हुनुहुन्छ। आधारमा नै आधेयको लय हुन्छ। यसै प्रक्रियालाई अथवा यो प्रकारको नियमलाई सकलीकरण भनेर भनिन्छ। यसै सकलीकरणको स्थितिबाट नै सृष्टिकालमा जगतको उत्पत्ति हुन्छ, यसमा कुनै सन्देह छैन। शिवलिङ्ग बिन्दु स्वरूप र नाद स्वरूप हो, त्यसैले शिवलिङ्गलाई जगतको कारण भनेर भनिएको छ। बिन्दु देवीको रूप हो, नाद शिवको रूप हो, ती दुवैको संयोग शिवलिङ्ग हो। त्यसैले जन्म मरणको चक्रबाट मुक्ति पाउने साधकले शिवलिङ्गको पूजा गर्नै पर्छ। बिन्दु रूप भएकी देवी पार्वती सबैकी आमा हुनुहुन्छ भने नादरूप हुनुभएका भगवान शङ्कर सबैका पिताजी हुनुहुन्छ। माता पार्वती र पिता शङ्करको पूजा गर्दा परम आनन्द नै प्राप्त हुन्छ। परमानन्द प्राप्त गर्न पार्वती परमेश्वरको संयुक्त रूप शिवलिङ्गको पूजा गर्नु अथवा प्रकृति र पुरुषको स्वरूप शिवलिङ्गको पूजा गर्नु। भगवती पार्वती जगतकी आमा हुनुहुन्छ। भगवान शङ्कर जगतका पिता हुनुहुन्छ। जसले शिव पार्वतीको रूप अथवा शिव पार्वतीको स्वरूपमा आफ्ना आमा र बाबुको पूजा गर्दछ, त्यो पूजा गर्ने पुत्रमाथि दुवै आमा बाबुको नित्य आधिकारिक कृपा बढिरहेको हुन्छ। सा देवी जगता माता सशिवो जगतः पिता। आफ्नी मातालाई पार्वतीको स्वरूपमा, आफ्नो पिताजीलाई शिवको स्वरूपमा जसले सेवा गर्दछन्, जसले प्रेम गर्दछन्, उनीहरूलाई पनि शिव र पार्वतीको विशेष कृपा प्राप्ति हुन्छ, कृपा रहेको हुन्छ। जब माता र पिताले सन्तानमाथि दया गर्छन्, तब उनीहरूले सेवा गर्ने छोरा वा छोरीलाई सम्पूर्ण आभ्यन्तर ऐश्वर्य प्रदान गर्न सक्दछन्। त्यसैले सम्पूर्ण भित्री ऐश्वर्यको आनन्द लाभ गर्न माता पिताको रूपमा एवं ऐश्वर्य ज्ञानको रूपमा शिवलिङ्गको पूजा गर्नु। अनि शिव चाहिँ पुरुष रूप हुनुहुन्छ भने शिवा शक्ति प्रकृति रूप हुनुहुन्छ। पुरुष आदि गर्भ हुनुहुन्छ। प्रकृति रूप गर्भले युक्त हुनुभएकाले गर्भवान भनेर कहलाउनुहुन्छ, किनकि उहाँले प्रकृतिलाई जन्म दिनुहुन्छ। प्रकृतिसँग जुन पुरुषको संयोग हुन्छ त्यसैलाई पुरुषबाट प्रकृतिको जन्म हुन्छ भनेर भनिएको छ। अव्यक्त प्रकृतिबाट महत्त्व आदिको क्रमले जगतको अभिव्यक्ति हुनुलाई प्रकृतिको दोस्रो जन्म मानिएको छ। जीवले पुरुषबाट बारम्बार जन्म र मृत्यु प्राप्त गर्छ। मायाद्वारा अन्य रूप प्रकट हुनुलाई नै जन्म भनिन्छ। जन्मदेखि अब जन्म समयदेखि जीव जीर्ण हुँदै हुँदै जाने भएको हुनाले 6 किसिमका भाव विकारमा पर्ने हुनाले जीवलाई चाहिँ अब के भनियो, यो शरीरलाई जीव मानियो। जन्मनु, जीवित रहनु अनि बढ्नु, बदलिनु, क्षीण हुनु, नाश हुनु, यो भाव विकार हुने यिनीहरू। यसैलाई संस्कृत व्याकरणका क्रियाहरूमा कसरी व्यक्त गरिन्छ, जायते, अस्ति, वर्धते, विपरिणमते, क्षीयते, नश्यति आदि। वास्तवमा जसले जन्म लिन्छ ऊ अनेक थरी बन्धनबाट बाँधिएर बढ्दै जान्छ, त्यसैको नाम जीव हो। जन्यते तन्यते पाशेर, जीव शब्दार्थ वही, जो चाहिँ जन्म लिन्छ अनेक थरी बन्धनबाट बाँधिएर बढ्दै जान्छ, त्यसैको नाम जीव हो। जीव शब्दको अर्थ जन्म र बन्धनबाट मुक्त हुनका लागि जन्मका अधिष्ठान स्वरूप जन्मलिङ्ग अर्थात् शिवलिङ्गको पूजा गर्नु हो। अब जो निरन्तर विकास र वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, त्यसलाई भग अर्थात् प्रकृति भनिन्छ। प्राकृतिक शब्द तन्मात्रा आदि प्राकृतिक इन्द्रिय भोगबाट वृद्धिमा प्राप्त हुनाले प्रकृतिलाई भग भनिन्छ। यो प्रकृतिको अर्थ अथवा यो प्रकृतिको अर्थ भन्ने गरिन्छ।
भगस्येदमिति भोगः यो व्युत्पत्तिबाट प्रकट हुन्छ। त्यसैले बहुधा व्यवहार गरेको पनि सुनिन्छ। मुख्य भाग प्रकृति हुन् भने पुरुष चाहिँ भगवान भनेर बुझ्नु। भगवान शिवले नै भोग प्रदान गर्नुहुन्छ, अरु कुनै भोगदाता हुनै सक्दैन। भगका स्वामी हुनाले बुद्धिमानहरूले भगवानलाई भर्ग पनि भन्छन्। भग सहित लिङ्ग र लिङ्ग सहित भगको आपसमा नित्य सम्बन्ध, शिव र पार्वतीको यो सम्बन्धका विषयमा अब यो लोकलाई संसारमा आत्म आनन्दको निम्ति के गर्नुपर्छ? देवाधिदेव महादेवको पूजा गर्नुपर्छ। लोकलाई पैदा गर्ने हुँदा लोक प्रसविता, लोकका जन्मदाता भनिने सूर्यलाई लिङ्गको प्रतीक मानिन्छ। मानिसले संसारका रचयिता शिवको लिङ्ग अर्थात् चिन्ह मानिने सूर्यमा लिङ्गका स्वामी अर्थात् लिङ्गी सदाशिवको पूजा गर्नु। लिङ्गको वास्तविक अर्थ शिवलाई जसले त्यस रूपमा प्रकट गर्दछ त्यसलाई लिङ्ग भनिन्छ। शिव र शक्तिलाई एकाकार गराउने अर्थात् मिलाउने चिन्हलाई लिङ्ग भनिन्छ। हृदयमा भगवान शिवको प्रगाढ भक्ति भएका भक्तले उहाँको चिन्ह शिवलिङ्गको पूजा गर्दा प्रीति पैदा हुन्छ। भगवान शिव प्रसन्न हुनु भएपछि भक्तका चिन्ह कार्य समाप्त हुन्छन्। अब वास्तवमा चिन्ह कार्य भनेको के हो त? जन्म मृत्यु जरा आदि हो। चिन्ह पूजनबाट जन्मादि चिन्ह कार्यको समाप्ति हुन्छ। शिव भक्तले प्राकृत तत्व सोम तत्व प्रधान पुष्य पत्र अथवा भनौँ पुष्पहरू, पत्र, अन्न, दूध, दही, जल आदि र अग्नि तत्व प्रधान सुवर्ण चाँदी धातुद्वारा भगवान शिवको पूजा गर्नुपर्छ। यसै गरी भित्री प्रकृति तत्व श्रद्धा भक्ति वन्दना परिक्रमा आदि पुरुष तत्वलाई अष्टाङ्ग योग मन्त्र जप आदिका माध्यमद्वारा पनि भगवानको पूजा गर्नुपर्छ। यसै गरेर भगवान शिवको बार आदित्यबारका दिनमा अथवा आइतबारको दिनमा सूर्यात्मक शिवलिङ्गमा गरिने पूजाले साधकका जन्म मृत्यु जरा आदि बन्धनलाई समाप्त पार्छ। आइतबारका दिनमा महालिङ्ग अर्थात् शिवलिङ्गको ओमकार मन्त्रद्वारा पूजन गर्नुपर्दछ, श्रद्धा गर्नुपर्दछ। आइतबारका दिनमा पञ्चामृतद्वारा लिङ्गमा अभिषेक गर्नु। भगवान शिवको मूर्तिमा पञ्चामृत भन्दा पृथक गाईको दुध, गाईको घिउ, गाईको दही, मह र चिनीद्वारा छुट्टा छुट्टै अभिषेक पनि गर्नुपर्छ। मह उखुको रस, गाईको दुध र अन्न समेत मिसाएर तयार गरिएको नैवेद्यलाई ओम मन्त्रद्वारा शिवलिङ्गमा अर्पण गर्नु। अ उ र मबाट तयार हुने ओमकारलाई भगवान शिवको ध्वनिलिङ्ग मानिएको छ। स्वयम्भूलिङ्गलाई शिवको नादलिङ्ग भनिन्छ। यन्त्र वा अर्घा बिन्दुरूप भएका कारण उहाँको बिन्दुलिङ्ग हो। अब यन्त्र वा जलहरीमाथि आचल रूपमा प्रतिष्ठित जुन लिङ्ग छ त्यसलाई मकार लिङ्ग मानिएको छ। रथयात्रा आदिको सवारी चलाउँदा राखिने चललिङ्ग प्रणवभित्रको अब उकारका रूपमा रहेको छ, त्यसैलाई उकार लिङ्ग भनेर पनि भनिन्छ। ओम भित्र रहेको अकार पूजाको दीक्षा दिने आचार्यको आकारको प्रतीक हुनाले त्यसलाई चाहिँ अकार लिङ्ग भनेर भनिन्छ। अब यसरी अकार उकार मकार बिन्दु नाद र ध्वनिका रूपमा लिङ्गका 6वटा भेदहरू हुन्छन्, प्रकार हुन्छन्। यसरी छलिङ्गको पूजा गर्नाले साधक जीवन मुक्ति बन्दछ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। भगवान शिवको भक्तिपूर्वक गरिने पूजा मानिसहरूका लागि जन्म मृत्युको चक्रबाट मुक्ति प्रदान गर्ने अमोघ प्रकारको उपाय हो। यसैले जन्म मृत्युको चक्रबाट मुक्ति गराउने अमोघ उपाय भनेको भगवान शिवजीको पूजा हो, जुन चाहिँ मानिसले रुद्राक्षलाई धारण गर्छ त्यसले अथवा त्यो भगवत भक्तिले मात्र पनि एक चरणको मानिएको छ, अनि जसले भस्म धारण गर्दछ भगवत भक्तिको मात्रामा 2 चरण, जसले ओमकार अथवा पञ्चाक्षरी मन्त्रको जप गर्दछन् तिनको भक्तिको मात्रा 3 चरणको मानिएको छ। जसले श्रद्धापूर्वक नित्य भगवान शिवको पूजा गर्दछन् त्यो भक्तिको मात्रा पूर्ण मानिन्छ र जो साधक पूर्ण भक्तिमान कहलाउँछ। साधकले शिवलिङ्ग अथवा शिवका भक्तको पूजा गर्नाले, शिवका भक्तको सेवा गर्नाले, सम्मान गर्नाले मोक्षको लाभ प्राप्ति हुन्छ। त्यसैले सुतजी महाराजले भन्नुहुन्छ, मुनिहरू हो जसले चाहिँ यो भगवानको शिवको महिमा वर्णन गरिएको यो अध्यायको पाठ गर्दछ अथवा सावधान भएर श्रवण मात्र गर्दछ भने पनि त्यो व्यक्तिको हृदयमा भगवान शिवमा अत्यन्त दृढ भक्ति पैदा हुन्छ र भक्ति निरन्तर बढ्दै जान्छ। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां
पार्थिव पूजा प्रकार आदि वर्णनम नाम षोडशोऽध्यायः। ओम नमः शिवाय। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं, रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नम्, पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं, विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। शिव महापुराण को विद्येश्वर संहिता को 17औं अध्यायमा अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ। ऋषय उचुः प्रणवस्य च माहात्म्यं षड्लिङ्गस्य महामुने, शिवभक्तस्य पूजां च क्रमशो ब्रूहि न प्रभो। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुतजी महाराज, हजुरले हाम्रा निमित्त षड्लिङ्ग स्वरूप प्रणव ओमको महिमा र शिवभक्तले पूजा गर्दा अंगीकार गर्नुपर्ने शिव पूजाको विधि पनि बताउनुहोस् भन्दा सुतजी महाराजले भन्नुहुन्छ, हे महर्षिगण, तपस्याका धनी हजुरहरूले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ, तर यो प्रश्नको समुचित उत्तर भगवान शिवले मात्रै दिन सक्नुहुन्छ, अरू कसैले सक्दैन। यसो भए तापनि भगवान शिवको करुणाबाट नै मैले आज उक्त प्रश्नहरूको विषयमा केन्द्रित भएर केही प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु। भगवान शिवले हजुरहरूको र हाम्रो संरक्षणको गहन भारलाई बारम्बार उठाउनुहुन्छ भन्ने म प्रार्थना गर्छु। भगवानले हाम्रो सँगै रक्षा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र म प्रार्थना पनि गर्दछु। अब मैले सबैभन्दा पहिले प्रणव शब्दका अनेक अर्थको अनुसन्धान गरेर तथ्यलाई प्रस्तुत गर्दैछु। प्रणव शब्दको सुरुमा रहेको प्र उपसर्गको अर्थ प्रकृतिबाट उत्पन्न संसार रूप महासागर हो। नव शब्दको अर्थ संसार सागर तर्नका लागि तयार गरिएको त्यो दोस्रो ढुङ्गा हो। नव शब्दको अर्थ ढुङ्गा, यसैले ओमकारलाई प्रणव भनेर भन्ने गरिएको छ। प्रणव शब्दको अब दोस्रो अर्थ छ प्र अर्थात् सांसारिक प्रपञ्च, वह तपाईहरूमा न छैन भन्ने हो। वास्तवमा सबै जीव परमात्माका अंश हुन्, परमात्माका रूप हुन्। उनीहरूले अज्ञानका कारण आफ्नो सच्चा मित्रलाई, आफ्नो सच्चा स्वरूपलाई, आफ्नो सच्चा आराध्य देवलाई बिर्सिएका छन्। तिनीहरूलाई उपदेश दिँदै प्रणव शब्दले आफ्ना अक्षरहरूबाट पनि माथि बताइएको उपदेश प्रदान गर्छ। प्रणवको तेस्रो अर्थ पनि यसरी बुझ्न सकिन्छ। प्रको अर्थ प्रकर्षण अर्थात् बलपूर्वक भन्ने हो। वहको अर्थात् हजुरहरूलाई भन्ने हो। नको अर्थ मोक्षतर्फ लैजानु हो। यसको सारांश जसले सधैँ शिवका उपासकहरूलाई, सबै शिवका अथवा शिव भगवानका उपासकहरूलाई बलपूर्वक मोक्षतर्फ लैजान्छन् त्यसलाई नै प्रणव भनिन्छ अर्थात् ओम भनिन्छ। प्रणवको अब चौथो अर्थ पनि छ। चौथो अर्थलाई बताउँदै भनिएको छ, प्रणवले आफ्नो जप गर्ने योगीहरूको पनि आफ्ना यन्त्रको पूजा गर्ने उपायहरूका पनि सबै कर्मलाई नाश गरेर दिव्य र नूतन ज्ञानको प्रदान गर्दछ। यसको शाब्दिक अर्थ हुन्छ प्रकर्म क्षय गर्दै नव भनेको नूतन ज्ञान प्रदान गर्ने परमात्मा शिव। उहाँ नै माया रहित हुनुभएको नव अर्थात् नूतन भनेर भनिनुहुन्छ। प्रणवको पाँचौं अर्थ बताउँदै भन्नुभयो फेरि सुतजीले, प्र भनेको बलपूर्वक साधकलाई शुद्ध प्रणव नामबाट सम्बोधन गरिन्छ अथवा जसले उत्तम तरिकाबाट दिव्य परमात्माको नयाँ ज्ञानलाई प्रकट गर्दछ त्यसलाई प्रणव भनेर भनिन्छ। सूक्ष्म प्रणव र स्थूल प्रणवका भेदले प्रणव पनि दुई प्रकारको हुन्छ। एउटा अक्षर रूप जुन ओमकार छ यसलाई सूक्ष्म एकाकार प्रणव भनेर जान्नुपर्छ। अनि त्यस्तै गरी 5 अक्षर भएको नमः शिवाय मन्त्रलाई स्थूल प्रणव भनेर भन्नुपर्दछ। अब यसरी जसमा 5 अक्षर हुँदैनन् त्यो प्रणव सूक्ष्म हो। जसलाई 5 अक्षर स्वरूप स्पष्ट रूपमा व्यक्त भएका छन् भने त्यो स्थूल प्रणव हो। जीवन मुक्त ज्ञानी पुरुषले सूक्ष्म प्रणवको जप गर्नुपर्छ
यद्यपि जीवन मुक्तका लागि साधन विशेषको कुनै आवश्यकता हुँदैन, तर पनि लोक कल्याणका लागि जबसम्म शरीर रहन्छ जीवन मुक्त पुरुषद्वारा सहज रूपमा प्रणव साधना भइरहन्छ। त्यो ज्ञानी पुरुषले आफ्नो शरीर पञ्चत्वमा प्राप्त नहुँदासम्म प्रणवको जप गर्दै प्रणवका अर्थको स्वरूप परमात्मा तत्त्वको अनुसन्धान गरिरहेको हुन्छ। शरीर नाश भइसकेपछि जीवन मुक्त पुरुष पूर्ण ब्रह्म स्वरूप परमात्मा शिवमा विलीन हुन्छ भन्ने कुराको कुनै सन्देह नै छैन। जसले अर्थको अनुसन्धान नगरिकन केवल मन्त्रको जप गर्दछ त्यसले अवश्य नै योग प्राप्त गर्छ। जसले 36 करोड पटक ओम नमः शिवाय अथवा नमः शिवाय मन्त्रको जप गर्छ भने उसले निश्चय नै योगको प्राप्ति गर्न सक्दछ। सूक्ष्म प्रणव पनि ह्रस्व प्रणव र दीर्घ प्रणवका भेदले दुई किसिमका हुन्छन्। अकार उकार मकार बिन्दु नाद शब्द काल र कलाको युक्त प्रणवलाई दीर्घ प्रणव भनिन्छ। यो प्रणव योगीहरूको हृदयमा वास गर्छ। मकार पर्यन्त जुन ओम छ त्यसैलाई ह्रस्व प्रणव भनेर भनिन्छ। अ शिवको रूप हो, ऊ चाहिँ शक्तिको रूप हो र म दुवैको एकताको वाचक हो। यसरी यो प्रणव तीन तत्त्वले युक्त छ भन्ने बुझेर आफ्ना समस्त पाप नाश गर्न चाहने मानिसले ह्रस्व प्रणवको जप गर्नुपर्छ। पृथ्वी जल तेज वायु आकाश यी 5 महाभूत हुन्। गन्ध रस रूप स्पर्श शब्द यी 5 विषय हुन्। सबैको योग गर्दा हुन जाने 10वटा विषय सबै मानिसद्वारा चाहना गरिने तत्त्व हुन्। यिनैको आशा राखेर जुन मानिस कर्महरूको अनुष्ठानमा प्रवृत्त हुन्छ त्यसलाई प्रवृत्ति मार्गी भनेर भनिन्छ। जुन चाहिँ मानिसले निष्काम भावले शास्त्रले निर्देश गरेका कर्महरूको अनुष्ठान गर्दछन् तिनीहरू निवृत्ति मार्ग अथवा निवृत्ति मार्गी भनेर कहलाउँछन्। प्रवृत्ति मार्गीहरूले 3 अक्षरले युक्त ह्रस्व प्रणवको जप गर्नुपर्छ। निवृत्ति मार्गीहरूले भने दीर्घ प्रणवको अभ्यास गर्नुपर्छ। भूर्भुवः स्वः यी व्याहृतिहरूको अब यसरी आदि र अन्त्य मन्त्रहरूको अन्य मन्त्रहरूको आदिमा इच्छा अनुसार शब्द र कलाले युक्त ओमकारको अभ्यास गर्नुपर्छ। यसरी के गर्नुभयो? प्रणवको अर्थ बचाउनु भयो। अब 9 करोड पटक अब फेरि 9 करोड संख्यामा 9 करोड थप जप गर्दा अब व्यक्तिले पृथ्वी तत्त्वमाथि विजय गर्दछ। 9 करोड संख्यामा जप गर्दा व्यक्ति शुद्ध हुन्छ। यसरी अनेक प्रकारका जपका नियमहरू बताउनु भयो। बताइसकेपछि अहिले चाहिँ म हजुरका सामु जप योगको वर्णन गर्दछु। जुन मानिस तपस्वी हुन्छ त्यसका निमित्त जप योगको उपदेश गरिएको छ। जुन जपबाट जसले आफूलाई सर्वथा शुद्ध र परिमार्जित तुल्याउँछ त्यसैलाई जप भनेर भनिन्छ। अब पहिले नमः पद त्यसपछि चतुर्थी विभक्ति सहित शिव शब्दको संयोजन गर्दा पञ्चतत्वले युक्त भएको नमः शिवाय मन्त्रको तयार हुन्छ। यो पञ्चाक्षरी मन्त्रको जपबाट साधकले सबै सिद्धि प्राप्त गर्दछ। यो पञ्चाक्षर मन्त्रको पहिला ओम जोडेर सधैँ जप गर्नुपर्छ। त्यसैले ओम नमः शिवाय। अब यसरी भगवान शिवको जप गर्नु, भगवान शिवजीको नामलाई जप गर्नु, पञ्चाक्षरी मन्त्रको सधैँ जप गर्नु। भगवान शिवको निरन्तर जप गर्दै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्छ। जप कालमा यसरी भगवान शिवको ध्यान गर्नुपर्छ। शिव कस्तो हुनुहुन्छ? कल्याणदाता भगवान सदाशिव कमलको आसनमा विराजमान हुनुहुन्छ। उहाँको शिरमा गंगाजीको धारा र चन्द्रमाका कलाले सुहाएको छ। उहाँको बायाँ काखमा आदिशक्ति भगवती पार्वती विराजमान हुनुहुन्छ। भगवानका वरिपरि उभिएका शिवगणले भगवान शिवको शोभा बढाएका छन्। भगवान शिवले आफ्ना 4 हातहरूमा मृग मुद्रा, टङ्क, वर एवं अभय मुद्रा धारण गर्नु भएको छ। भगवान शिवजी सधैँ भक्तहरूमाथि अनुग्रह गर्नुहुन्छ। म यस्ता शिवको ध्यान गर्छु भनेर मानसिक पूजा गर्नु, उहाँको हृदय अथवा सूर्यमण्डलको भगवान शिवको अत्यन्त प्रकारले ध्यान गर्नु। अब त्यसपछि शुद्ध आचरणमा रहेको उपासकले पूर्वतिर फर्केर 5 लाख पञ्चाक्षरी मन्त्रको जप गर्नु। यसैगरी कृष्ण पक्षको चतुर्दशी तिथिको बिहानीमा नित्य कर्म सम्पन्न गरेर सुन्दर र पवित्र ठाउँमा एकाग्र भएर के गर्नु? पवित्र चित्त भएर 12,000 को संख्यामा पञ्चाक्षरी मन्त्र जप्नु। यसरी अब भगवान शिवजीको नामलाई के गर्नु पर्दछ? जप्नु पर्दछ।
जब भगवान शिवजीको नामलाई जपिन्छ तब के हुन्छ, व्यक्ति अवश्य पनि शिवलोकको प्राप्ति गर्न सक्दछ। यसरी सुतजी महाराजले ओम नमः शिवाय यो मन्त्र जपेर के हुन्छ यो विषयमा के गर्नुभयो, अत्यन्त सुन्दर प्रकारले बताउनुभयो। अब यसै गरी लोकहरूको पनि विशेष तरिकाले वर्णन गर्नुभयो यसै अध्यायमा। अब त्यसपछि मायाको वर्णन गर्नुभयो। अब कर्म माया र ज्ञान माया, माको अर्थ लक्ष्मी, यिनै लक्ष्मीबाट कर्मभोग प्राप्त हुन्छ भन्ने अर्थमा माया शब्दको पनि प्रयोग भएको छ। अब यसरी जसरी भगवती लक्ष्मीको कृपालाई प्राप्त गर्न सकिन्छ अथवा भगवान शिवजीको पूजा गरिसकेपछि गौरी रूपी शक्तिलाई पनि प्राप्त गर्न सकिन्छ भन्ने विषयमा के गर्नुभयो, भगवानले अथवा सुतजी महाराजले बताउनुभयो। अब यसै गरेर अब लोकहरूको विषयमा पनि बताउनुभयो, 14 भुवनका विषयमा पनि बताउनुभयो। अब यसरी सबै प्रकारको व्याख्या गर्दै जाँदा भगवान शिवजी सृष्टि स्थिति संहार र तिरोभाव र अनुग्रह जस्ता पञ्चकृत्य गर्नका निम्ति परम कुशल हुनुहुन्छ। अब उहाँ सधैँ भगवान शिवजी सधैँ क्रिया तप जप र ध्यान रूप धर्मलाई अगालेर विराजमान हुनुहुन्छ। उहाँले सबै सधैँमाथि परम कृपा गर्नुहुन्छ। शिवजी स्वात्माराम हुनुहुन्छ र समाधि रूप आसनमा नित्य विराजमान हुनुहुन्छ। कर्म ध्यान आदिद्वारा साधना पथमा अग्रसर भएपछि स्वात्माराम भगवान शिवजीको दर्शन सुलभ हुन्छ। नित्य नैमित्तिक आदि कर्मद्वारा शिवको पूजा आराधना गर्ने कार्यमा अभिरुचि पैदा हुन्छ। शिव सम्बन्धी क्रियाद्वारा शिव ज्ञान सिद्ध गर्नुपर्छन्। जसले शिव तत्त्वलाई साक्षात्कार गरेका छन् अथवा जसमाथि शिवको कृपा दृष्टि पर्दछ ती सबै मुक्त व्यक्ति हुन्, यसमा कुनै सन्देह छैन। आत्मरूपमा रहनुको नाम नै मुक्ति हो। एउटा मात्रै आत्मामा रमण गर्नु, आनन्दको अनुभव गर्नु नै मुक्तिको लक्षण हो। जुन चाहिँ पुरुष क्रिया तप जप ज्ञान र ध्यान जस्ता धर्महरूमा स्थिर रूपमा लागिरहेको हुन्छ त्यसले भगवान शिवलाई साक्षात्कार गरेर स्वात्माराम रूपमा मोक्ष प्राप्त गर्दछ। अब यसरी जसले भगवान सूर्यको आफ्नो रश्मिद्वारा अशुद्धि निराकरण गर्नुहुन्छ, जसरी भगवान सूर्यले, त्यसैगरी कृपाकुशल भगवान शिवले आफ्ना भक्तका अज्ञान रूपी अन्धकारलाई नाश गर्नुहुन्छ। अज्ञान निवृत्ति भइसकेपछि शिव ज्ञान स्वयं प्रकट हुन्छ। त्यसैले भगवान शिवजीको अथवा साधकले के गर्नुपर्छ, शिव तत्त्वको बोध गरेपछि आत्मरूपमा प्राप्त गरेर आत्माराम बन्न सक्दछ। त्यो साधक आत्माराम भएर आत्मामा नै रमाउन थालेपछि अत्यन्त खुसी हुन्छ। त्यसैले साधकले पञ्चाक्षर मन्त्र 100 लाखको संख्यामा जप गर्यो भने ब्रह्माजीको पद पाउने, 100 लाख जप गर्दा विष्णुको प्राप्ति अथवा विष्णुपदको प्राप्ति हुने, फेरि 100 लाख जप गर्नाले रुद्रपद प्राप्ति, पुनः 100 लाख जप गर्यो भने परमेश्वरको परमैश्वर्य परमधाममा व्यक्ति जान पाउँछ। यसैगरी भगवान शिवजीको पञ्चाक्षर मन्त्रलाई आनन्दसँग जप्नु। अब यसरी भगवान शिवजीको अत्यन्त सुन्दर प्रकारले प्रेम गर्नु, भगवान प्रति अत्यन्त श्रद्धा गर्नु। अब व्यक्तिले गुरुको उपदेश लिएर अन्त्यमा नमः शब्दको प्रयोग गरेर पञ्चाक्षरी मन्त्र जप्नु। जप गर्दा आयुको प्राप्ति हुन्छ। अब त्यसैले हरेक व्यक्तिले अब फेरि यो सांसारिक भवबन्धनमा सांसारिक चक्रमा पर्नु नपरोस् भनेर नमः शिवाय यो प्रकारको पदलाई जप्नु। अब आतुर मान्छे अथवा कालको मुखमा पर्न लागेको व्यक्ति, उमेर सकिएको व्यक्ति अथवा अब आज आतुर व्यक्तिले नमः पदलाई पहिले अथवा पछाडि लगाएर के गर्नुपर्छ, पञ्चाक्षर मन्त्रको जप गर्नु। अब 5 लाख जप गरेपछि भगवान शिवको प्रसन्नताका निम्ति महाअभिषेक गरेर नैवेद्य अर्पण गरेर भगवान शिवजीको पूजा पनि गर्नुपर्छ। यो जप गर्ने विशेष नियम पनि बताउनु भयो। शिव भक्तको पूजा गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसैले शिवजी र शिव भक्तमा कुनै भेद छैन। भगवानका भक्तलाई सम्मान गर्नु पनि भगवानलाई नै सम्मान गर्नु हो। शिव भक्तहरू साक्षात् शिवकै रूप हुन्। शिव स्वरूप मन्त्रको धारण गर्नाले शिव भक्त शिव नै बन्दछ। शिव भक्तको मंगलमय शरीरमा शिवको परम प्रीति हुन्छ, प्रेम हुन्छ। त्यसैले अब शिव भक्तको मंगलमय शरीरमा नै भगवान शिवको वास हुन्छ।
शिव भक्तको सेवा गर्नु। शिवका भक्तहरूको लोकको क्रिया र वेदका क्रिया जान्दछन् शिवका भक्तले। जसरी जति जति थप शिव मन्त्रको क्रमशः जप गर्दछ उसको शरीरलाई त्यति त्यति शिवको सामिप्यता प्राप्त हुँदै जान्छ, यसमा सन्देह छैन। शिवमा भक्ति गर्ने नारीको रूप भगवती पार्वतीको रूप हो। अब यसरी शिव र पार्वतीको यो दिव्य स्वरूपका विषयमा वर्णन गर्नुभयो। त्यसैले पूजा गर्ने क्रममा के गर्नुपर्छ? सबैभन्दा पहिले शिवलिङ्गलाई शिव र आफूलाई शक्ति मानेर, देवीको आफूलाई शिवरूप मानेर, शिवलिङ्गलाई नादरूप र शक्तिरूप बिन्दुरूप मानेर शिव र शक्तिको प्रतिमाको पूजा गर्नुपर्छ। शिव भक्तको यसरी पूजा गर्दा मूल रूप प्रकृति र पुरुषको भावना गरेर कारण शिवरूप नै बन्दछ। शिवरूप र शिव मन्त्रको रूप शिव भक्तहरूको जसले षोडशोपचारले पूजा गर्दछन् उसले पनि अभिष्ट फलको प्राप्ति गर्दछन्। अब शिव भक्त साधकले पितृलोक प्राप्त गरेर फेरि के गर्दछन्? मुक्ति प्राप्त पनि गर्दछन् भगवान शिवको उपासना गरियो भने। त्यसैले कर्मनिष्ठ, क्रियायोगी, तपोयोगी अनि जपयोगी, शिवज्ञानी, शिवध्यानी र समाधिस्थ योगीहरूमा पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो गरेर उत्तर उत्तर श्रेष्ठ भएझै उहाँहरूको पूजा गर्दा पनि उत्तर उत्तर त्यही अनुसारको उत्तम प्रकारको फलको प्राप्ति हुन्छ। त्यसैले अब निर्धक्क भएर के भन्न सकिन्छ? शिव भक्तको महिमा कसैले पनि जान्न सक्दैन। वास्तवमा शिव भक्तको पूजा भन्नुको तात्पर्य शिव र शक्तिकै पूजा हो भन्ने बुझ्नुपर्छ। त्यसैले शिव भक्तको पूजन र शिव शक्तिकै पूजा हो भन्ने बुझ्नुपर्छ। त्यसैले शिव भक्तको पूजन र शिव शक्तिको पूजन जसले भक्तिपूर्वक गर्छ त्यो शिवरूप बनेर शिवमा नै एकाकार हुन्छ। जसले श्री विद्येश्वर संहिताको यो अध्यायलाई अथवा भगवान शिवजी सम्बन्धी ज्ञान भएको यो अध्यायलाई पाठ मात्रै गर्दछन्, श्रवण मात्रै गर्दछन् भने पनि उनीहरूलाई मोक्षको पदको प्राप्ति हुन्छ, उनीहरूलाई आनन्दको प्राप्ति हुन्छ। त्यसैले भगवान शिवजीको सधैँ के गर्नुपर्छ? उपासना गर्नुपर्छ भनेर प्रणव मन्त्र र पञ्चाक्षर महात्म्यको विषयमा सुतजीले वर्णन गर्नुभयो 17औं अध्यायमा। अब 18औं अध्यायमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, बन्धन र मोक्षको स्वरूप कस्तो हुन्छ प्रभु, हामीलाई बताइदिनु पर्यो। अब यो बन्धन भनेको के हो, मोक्ष भनेको के हो भन्दा सुतजीले भन्नुहुन्छ, बन्धन र मोक्षको स्वरूप र मोक्षको उपाय बारे सुनाउँछु, सुन्नुहोस्। हजुरहरूले आदरका साथमा सुन्नुहोस्। प्रकृति आदि 8 किसिमका बन्धनले बाँधिएको जीवलाई बद्ध भनिन्छ र जुन जीव ती बन्धनबाट मुक्त भएको हुन्छ त्यसलाई मुक्त भनिन्छ। प्रकृति आदि 8 तत्त्वलाई आफ्नो वशमा ल्याउनुलाई मोक्ष भनिन्छ। बन्धन आगन्तुक हो अर्थात् आत्मामा नित्य रहने धर्म होइन, मोक्ष स्वतः सिद्ध विषय हो। प्रकृति आदि 8 तत्त्वले बाँधिएको जीव जुन बेला बन्धनबाट मुक्त हुन्छ त्यो अवस्थामा त्यस जीवलाई मुक्त जीव भनेर भनिन्छ। प्रकृति, बुद्धि, अहंकार 5 तन्मात्रा गरेर यो 8 तत्त्वलाई ज्ञानी मानिसहरूले अब प्रकृतिका 8 स्वरूप अथवा अष्टक भनेर भनेका छन्। प्रकृति आदि 8 तत्त्वको समूहबाट शरीरको उत्पत्ति भएको हो। त्यसैले शरीरबाट कर्मको उत्पत्ति हुन्छ, कर्मबाट फेरि नयाँ शरीरको पैदा हुन्छ। यसरी जीवका बारम्बार जन्म र मरण हुने गर्छन्। शरीरलाई स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर गरेर 3 किसिमको जान्नु। स्थूल शरीरको भनेको के हो त भने जागरण कालमा अनेक क्रिया गराउने। सूक्ष्म शरीर भनेको सपनामा इन्द्रिय सुख दिने। कारण शरीर भनेको सुसुप्ति अवस्थामा आत्मानन्दको अनुभूति गराउने। मानिसलाई, जीवलाई उसकै प्रारब्ध अनुसार, कर्म अनुसार सुख र दुःख आउँछ। त्यसले आफ्ना पुण्य कर्महरूका कारण सुख भोग गर्छ भने पाप कर्मको परिणाम स्वरूप दुःख भोग्दछ। कर्मको बन्धनमा बाँधिएको जीवलाई 3 थरी शरीरबाट गरिने शुभ अशुभ कर्मद्वारा कुमालेको चक्र जस्तै बारम्बार जन्म र मृत्युमा रिगाउने काम गरिन्छ। यो चक्राकार आवागमनबाट निवृत्त हुनका लागि चक्रकर्ता भगवान महेश्वरको प्रार्थना आराधना गर्नुपर्छ। अब यसरी के बुझ्नु पर्यो त भने प्रकृति आदि जुन 8 प्रकारका पाशहरूले निरूपण गरिएको छ तिनीहरूको समूहलाई महाचक्र भनिन्छ। जो चाहिँ प्रकृतिदेखि पर रहनुहुन्छ, प्रकृतिदेखि भिन्न रहनुहुन्छ, त्यस्ता भगवान उहाँलाई परमात्मा शिव भनेर भनिन्छ। भगवान महेश्वर नै
प्रकृति आदि महाचक्रका रचयिता हुनुहुन्छ, प्रकृति भन्दा पर हुनुहुन्छ। जसरी मानौ बकाइनो नाम भएको रुख, अब त्यो बकाइनो नाम भएको रुखको आलबाल भनेको रुखको फेदमा पानी जमोस् भनेर बनाइएको घेरोले जल पिउँछ र ओकल्छ। त्यसै गरी परमेश्वर शिवले प्रकृति आदिलाई बसमा ल्याएर अब तिनै माथि के गर्नुहुन्छ, फेरि शासन गर्नुहुन्छ। भगवानले सबैलाई बसमा ल्याउनु हुने हुँदा उहाँलाई शिव भनेर भनिन्छ। जसले सबैलाई के गर्नुहुन्छ, बसमा ल्याउनुहुन्छ, त्यसैले उहाँलाई शिव भनेर भनिन्छ। अब भगवान शिव नै कस्तो हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ, निष्प्रिय हुनुहुन्छ। सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता यस्ता भगवानमा ऐश्वर्यहरू छन्। अब केवल वेदले मात्रै भगवान शिवजीलाई केही जानेको छ। त्यसैले भगवान शिवको अनुग्रहबाट नै प्रकृति आदि 8 तत्त्वलाई बसमा ल्याउन सकिन्छ। भगवान शिवको कृपा प्रसाद प्राप्त गर्न भगवानकै पूजा गर्नु। भगवान शिव स्वयं परिपूर्ण र निष्प्रिय हुनुहुन्छ भने उहाँको पूजा फेरि कसरी सम्भव छ त भन्ने प्रश्न आउन सक्छ। अब यसमा भनिन्छ कि भगवान शिवको उद्देश्यले अथवा उहाँको प्रसन्नताका लागि गरिएको उत्तम कर्मले उहाँको अनुग्रह प्राप्त गराउने क्षमता राख्दछ। साधक व्यक्तिले, भक्तले के गर्नुपर्छ, शिवलिङ्गमा, शिवजीको मूर्तिमा अथवा शिवका भक्तजनहरूमा शिवको भावना राखेर उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्छ। यो पूजन क्रिया शरीरद्वारा, मनद्वारा, वाणीद्वारा र धनद्वारा पनि गर्न सकिन्छ। यसरी भगवान शिवको प्रीतिका लागि गर्ने पूजाबाट प्रकृतिदेखि पर रहनुभएका महेश्वर शिव पूजा गर्ने साधकमाथि शिवजीले विशेष करुणा, प्रेम र श्रद्धापूर्वक के गर्नुहुन्छ, कल्याण गरिदिनुहुन्छ। अब भगवान शिवको कृपाबाट कर्म आदि सबै बन्धन आफ्ना वशवर्ती बन्छन्। कर्मदेखि लिएर प्रकृतिसम्मका बन्धन जब आफ्नो वशमा आउँछ त्यसबेला साधक जीवनमुक्त भनेर भनिन्छ। जीवनमुक्त पुरुष स्वात्माराम भएर विराजमान हुन्छ। जब परमेश्वर शिवको कृपाबाट कर्मद्वारा उत्पन्न भएको शरीर आफ्नो वशमा आउँछ त्यो बेला भगवान शिवको धाममा निवास गर्ने सौभाग्य हुन्छ। शिवधामको निवासलाई नै सालोक्य मुक्ति भनेर भनिन्छ। त्यसैले अब भगवान शिवजीको जुन साधकले के गर्छ, प्रकृतिमा भएका ती 8 कुरा भित्रका गन्ध तन्मात्रा आदि 5 तन्मात्रालाई जसले आफ्नो वशमा ल्याउँछन् त्यो बेला साधक जीवले जगदम्बा सहित भगवान शिवको समीपमा बस्ने सौभाग्य पाउँछन्। यसैलाई भगवानको नजिकै बस्नुलाई सामिप्य मुक्ति भनिन्छ। त्यसै अवसरमा साधकका आयुध आदि, चेष्टा र क्रिया आदि सबै भगवान शिवकै समान हुन्छन्। भगवानको परम कृपा प्राप्त भइसकेपछि बुद्धि पनि आफ्नो वशमा आउँछ। बुद्धि प्रकृतिको कार्य हो, त्यो आफ्नो वशमा हुनुलाई सार्ष्टी मुक्ति भनेर भनिन्छ। फेरि भगवान शिवको परम कृपाबाट साधकले प्रकृतिमा वशीकार गर्छन्। त्यो अवसरमा भगवान शिवको मानसिक ऐश्वर्य बिना प्रयास के हुन्छ, मानिसलाई प्राप्त हुन थाल्दछ। सर्वज्ञता, अनादिबोध, तृप्तता यी शिवका ऐश्वर्यलाई प्राप्त गरेर मुक्त व्यक्ति आत्मरूपमा विराजमान हुन्छ। वेद आदि शास्त्रमा विद्वानहरूले यसै अवस्थालाई सायुज्य मुक्ति भनेर भन्दछन्। शिवलिङ्ग अथवा शिवमूर्तिमा भगवान शिवको पूजा गर्नाले व्यक्ति स्वतः मुक्ति हुन्छ। त्यसैले भगवान शिवको कृपाबाट प्राप्त गर्न शिव सम्बन्धी क्रिया गर्नु, जप गर्नु, शिवकै पूजा गर्नु। अब दिनदिनै बिहानको समयमा शयनकालसम्म, बिहान उठेदेखि निदाउने बेलासम्म भगवान शिवकै चिन्तन गर्नु। अब यसरी भगवानको ओम नमः शिवाय मन्त्रको जप गर्दै गर्दै सुन्दर प्रकारका कार्य गर्नु। अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, शिवजीको पूजा गर्ने अथवा भगवान शिवजीको उपासना गर्ने यो प्रकारको कस्तो प्रकारको विधि छ प्रभु, हामीलाई बताइदिनुहोस् भन्दा सुतजीले भन्नुहुन्छ, म सबैभन्दा पहिले लिङ्गहरूको क्रम यथार्थ रूपमा बताउँदछु। प्रणव अर्थात् ओमकार नै सम्पूर्ण मनोरथ पुरा गराउने प्रथम लिङ्ग हो। यसलाई के भनिन्छ, ओमलाई नै सूक्ष्म प्रणव रूप भनेर मान्नुपर्छ। सूक्ष्म लिङ्ग निष्कल हुन्छ भने स्थूल लिङ्ग सकल हुन्छ। नमः शिवाय यो 5 अक्षर भएको यो मन्त्रलाई नै भगवान शिवजीको मूर्ति सम्झिनुपर्छ। यो दुवै किसिमका लिङ्गहरूको पूजनलाई तप भनिन्छ।
दुवै थरी लिङ्ग प्रत्यक्ष रूपमा मुक्ति प्रदान गर्नका निम्ति समर्थ हुन्छन्। पुरुष सम्बन्धी र प्रकृति सम्बन्धी अनेक लिङ्ग रहेका छन्। तिनका विशेषतालाई भगवान शिवले नै सविस्तार बताउन सक्नुहुन्छ, अरूले त कहाँ सक्ने हो र। पृथ्वीको विकारबाट अथवा पृथ्वीको विकारका रूपमा प्रकट हुने जे जति लिङ्गहरू छन् ज्ञानको सीमाभित्र परेका छन्। अब तिनका विषयमा म बताउँछु। अब सबैभन्दा भगवान शिवजीको लिङ्गहरू मध्ये प्रथम स्वयम्भू लिङ्ग हो, दोस्रो बिन्दु लिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चरलिङ्ग र पाँचौं गुरुलिङ्ग। पृथ्वीका कणकणमा व्याप्त भएर रहनुहुने भगवान शिव देवता र ऋषिहरूको तपस्याबाट खुसी भएर उनीहरूका समक्षमा प्रकट हुनुका निम्ति वृक्षहरूबाट अंकुर झैं भूमि भेदन गरेर नादलिङ्गका रूपमा प्रकट हुनुहुन्छ। अब यसरी आफै प्रकट हुनुभएका शिवजीले स्वयं प्रकट हुने क्रियाका कारण स्वयम्भू नामलाई के गर्नुहुन्छ, धारण गर्नुहुन्छ। ज्ञानी जनहरूले उहाँलाई स्वयम्भू लिङ्गका रूपमा पनि जान्दछन्। यसरी स्वयम्भू लिङ्गको पूजा र उपासना गर्ने साधकले के हुन्छ, ज्ञानको वृद्धि हुँदै जान्छ। सुन चाँदी आदिको पलटमा, भुइँमा, वेदीमा आफूले हातले लेखिएको ओमकार रूप लिङ्गमा, धातु पत्थर स्फटिक आदिबाट बनाइएको यन्त्र लिङ्गमा भगवान शिवको प्रतिष्ठा गरेर आवाहन गर्नुपर्छ। यस्तो बिन्दु नादमय लिङ्ग स्थावर अथवा जङ्गम दुवै किसिमको हुन सक्छ। यसमा शिवको भावनामय दर्शन गरिन्छ। यसमा कुनै सन्देह छैन। जसलाई जहाँ भगवान शंकर प्रकट हुने विश्वास हुन्छ त्यसका लागि त्यही प्रकट भएर भगवानले अभिष्ट सिद्धिको प्रदान गर्नुहुन्छ, वरदान दिनुहुन्छ। आफ्नै हातले लेखेको यन्त्रमा, प्राकृतिक स्थावर आदिमा भगवान शिवको आवाहन गरेर 16 प्रकारका वस्तुद्वारा भगवान शिवको पूजा गर्नु। यसो गर्नाले साधक व्यक्तिले स्वयं ऐश्वर्य प्राप्त गर्छ। यो साधनाको अभ्यास गर्दै जाँदा उसलाई ज्ञानको पनि विस्तारै प्राप्त हुँदै जान्छ। देवता र ऋषिहरूले आत्मसिद्धिका लागि वैदिक मन्त्र उच्चारण गर्दै आफ्नै हातले शुद्ध मण्डलमा शुद्ध भावनाले युक्त भएर जुन शिवलिङ्गको स्थापना गर्दछन् त्यसलाई पौरुष शिवलिङ्ग भनिन्छ। त्यसैलाई प्रतिष्ठित लिङ्ग पनि भनिन्छ। अब त्यो लिङ्गको पूजा गर्नाले सधैँ पौरुष ऐश्वर्य हुन्छ, आनन्दको प्राप्ति हुन्छ। अब उत्तम प्रकारका ब्राह्मण ऐश्वर्यशाली राजाले कुनै शिल्पीद्वारा जुन शिवलिङ्गको निर्माण गराएर यन्त्रपूर्वक स्थापना गर्दछन् त्यो स्थापना भएको लिङ्गलाई प्रतिष्ठित लिङ्ग भनेर भनिन्छ। जो मूर्तिमा व्यक्तिले प्राण प्रतिष्ठा भरेर मन्त्रको उच्चारण गरेर मूर्तिलाई पूज्नका निम्ति अत्यन्त सुन्दर बनाउँछन् तिनलाई प्रतिष्ठित लिङ्ग। यस्तो लिङ्गलाई प्रकृतिबाट पैदा भएका कारण प्राकृत लिङ्ग पनि भनिन्छ। यसरी यो शिवलिङ्गको आराधना गर्दा प्राकृत ऐश्वर्यको भोग प्राप्त हुन्छ। वास्तवमा जुन लिङ्ग शक्तिशाली र नित्य हुन्छ त्यसैलाई पौरुष लिङ्ग भनिन्छ। जो दुर्बल र अनित्य हुन्छ त्यसलाई प्राकृत लिङ्ग भनिन्छ। यसरी शिवलिङ्गका विषयमा अत्यन्त सुन्दर प्रकारले के गर्नुभयो, सुतजी महाराजले 28,000 शौनकादि ऋषिहरूलाई परम पावन नैमिषारण्य नाम गरेको क्षेत्रमा शिवजीको महिमा, शिवजीको मूर्तिको विषयमा विशेष रूपले व्याख्यान गर्नुभयो। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः।